संघीय गणतांत्रिक नेपालको प्रदेश नम्बर 3 स्थित चितवनको पूर्वी उत्तर भागमा अवस्थित यस नगरपालिका साबिकका चार गाविसहरू शक्तिखोर, सिद्धि, पदमपुर र जुटपानी मिलाई बनाइएको हो। यस नगरपालिकालाई 11 वटा ओडाहरूमा विभाजन गरिएको छ। विक्रम सम्बत 2068 सालको जनगणना अनुसार साबिक 4 वटा गाविसको जनसङ्ख्यालाई जोड्दा कुल 42,293 रहेकोमा महिला 22,275 र पुरुष 20,218 जना रहेका छन्। खाद्यान्न बालीको उत्पादनमा खास गरी धान, मकै र गहुँ तथा तेलहनमा तोरी र दलहनमा मसुरको उत्पादनका लागि उर्वर मानिने यो नगरपालिका हालका दिनहरूमा यहाँका किसानहरू केरा खेती, तरकारी खेती तथा पशुपालनतर्फ पनि आकर्षित भएको देखिन्छ। पशुपालन व्यवसायका दृष्टिले गाईपालन व्यावसायिक रूपमा नै अघि बढेको छ। अन्य पशुपालनको पनि त्यत्तिकै सम्भावना रहेको देखिन्छ। यस्तै गरी नगदी बालीतर्फ मौसम अनुसार तराई क्षेत्रमा हुने सबै प्रकारका तरकारी खेती हुने हुँदा यसको व्यावसायिक उत्पादन गरेको छ। यो कालिका नगरपालिका एक भन्नाले अहिले अब 3 वटा वार्ड के अरे 9, 8, 7 चाहिँ एउटा बनाएर एक बनाएको छ। पहिला चाहिँ यो अब अलिकति उब्जाउको लागि पानीको समस्याले गर्दाखेरि उब्जाउ धेरै कम थियो, यो धेरै बिगट जस्तो नै थियो। अहिले 10 वटा जति चाहिँ सिँचाइ यो बोरिङको व्यवस्था भइसक्यो होला सायद, मेरो अनुमानित अब यहीँ नै छ 3-4 वटा जस्तै। अहिले यसले गर्दाखेरि यहाँ यो सबै चिज अन्नबाली लिएर तरकारी खेतीहरूलाई यो कृषकहरूले चाहिँ धेरै नै सुविधा भएको छ हुन चाहिँ। तर अहिले अब यो तरकारी खेती लाउने बेलामा चाहिँ पानी धेरै लगाइरहनु पर्ने, यो उब्जनीहरू पनि अब गर्नेले राम्रै गरिरहेछ, धेरै फाइदा लिइरहेछ। राजनीतिक हिसाबले जिल्लाका निर्वाचन क्षेत्रमध्ये नगरपालिकाका सबै वडाहरू निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्दछन्। सदरमुकाम भरतपुरबाट नजिकैको दूरीमा अवस्थित यस नगरपालिका व्यवसायिक केरा खेतीका लागि पनि प्रसिद्ध बन्दै गएको छ। चितवनको पूर्वी भाग स्थित यस ओडा साबिक जुटपानी गाविस ओडा नम्बर 7, 8 र 9 मिलाई बनाइएको हो। 2068 सालको जनगणना अनुसार यस ओडाको जम्मा जनसङ्ख्या 3,942 रहेको मध्ये महिला 1,946 र पुरुष 1,996 रहेको छ। भौगोलिक हिसाबले समथरिलो रहेको यस ओडामा कालोपत्री सडक पनि झन्डै 90% रहेको छ। यस ओडा क्षेत्र रत्नगर नगरपालिका, भरतपुर महानगरपालिका र चतुर्मुखी सामुदायिक वन सिमाना रहेको छ। जम्मा 3,846 कट्ठा क्षेत्रफल भएको ओडामा 826 घरधुरीको बसोबास रहेको छ। यस ओडामा अधिकांश आदिवासी जनजातिहरूको बसोबास रहेको छ। समथर भूभागले बनेको कालिका नगरपालिकाको क्षेत्रफल तथा जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो ओडाको रूपमा नम्बर 1 पर्दछ। यस ओडा कालिका नगरपालिकाको पूर्वी छेउमा भरतपुर महानगरपालिकाको सिमाना पर्दछ। पूर्वमा ओडा नम्बर 2 र 6, उत्तरमा ओडा नम्बर 5, दक्षिणमा रत्नगर 11 र पश्चिममा भरतपुर महानगरपालिका 11 यस ओडालाई घेरेको छ। यस ओडामा वडा कार्यालय, आधारभूत स्वास्थ्य केन्द्र, एउटा सहकारी, एउटा लघुवित्त वित्तीय संस्था रहेका छन्। ओडाका बासिन्दाहरू स्वास्थ्य सम्बन्धी जटिल समस्या आइपरेमा कालिका नगर अस्पताल र मेडिकल सिटी भरतपुर नजिक पर्ने भएकाले स्वास्थ्य क्षेत्रमा यहाँका जनताको राम्रो पहुँच रहेको छ। व्यापारको लागि यस ओडाको बेच भाग साबिक जुटपानी 8 नम्बर चोकमा हप्तामा 2 पटक बुधबार र शनिबार हाट बजार सञ्चालनमा आएको छ। तरकारी खेती, केरा खेती, कृषि र पशुपालन यहाँका ओडावासीको मुख्य आमदानीको स्रोत हो। अहिलेसम्ममा हामीले जनप्रतिनिधि भएर आइसके पश्चात सबैभन्दा पहिला हामीले कृषिमा आधारित नागरिकहरूलाई कृषिमा आधारित बनाउनका लागि हामीले 14 वटा डिप बोरिङ र पुरानो डिप बोरिङ 2 गरेर
16 डिपबोरिंग यहाँ को आम नागरिक कृषि में एकदम कृषि चितवन को कालिका नगरपालिका को एक नंबर वार्ड पकेट क्षेत्र हो। यो पकेट क्षेत्र में सब कृषक ये अहिले आय आर्जन का लगी वहाँ दिन रात नबनीकन खटे वहाँ आर्थिक रूप में धेरै लाभ गरेकछन्। आफ्नो बालबालिकाहरू शिक्षा दीक्षा स्वास्थ्य का लागि कृषिबाट आमदानी गरेर नै उहाँहरूले अहिले गुजारा चलाइरहेको छन्। हामी आउनु भन्दा अगाडि यो सडक मेरो वार्डमा कालोपत्रे भनेपछि जीरो थियो, अहिले मेरो वार्डमा भएको 90% सडकहरू कालोपत्रे भएको छन्। 5% चाहिँ उच्च ग्रेभल छ र 5% चाहिँ भित्री सडकहरू उच्च ग्रेभल भइसकेको छ र त्यो चाहिँ पिचको क्रममा अगाडि बढिसकेको छ। र शिक्षा चाहिँ अति एकदमै पिछडेको वर्ग जनजातिहरूको बसोबास दलितको बसोबास भएको कारणले गर्दा शिक्षा चाहिँ एकदमै पछि परेको। तथापि अहिले मैले म पनि यही सेक्टरबाट आएको कारणले गर्दाखेरि मैले चाहिँ यो कालिका एकमा चाहिँ शिक्षामा आमूल परिवर्तन ल्याउनु पर्छ भनेर चाहिँ म एकदम दिन रात खटेर विद्यालयमा गएर मैले शिक्षकहरूको काउन्सिलिङ प्यारेन्ट्स मिटिङ र टिचर मिटिङ र यसरी विभिन्न सङ्घ संस्थाहरूबाट एनजिओहरूबाट लिएर आएर चाहिँ प्रशिक्षण गराएर चाहिँ अहिले कालिका नगरपालिकाको नमुना विद्यालय मेरो यसै वार्डमा पर्छ त्यो हो स्वामीपुर आधारभूत राप्रवी। अहिले कक्षा 9 सञ्चालन भइरहेको छ, त्यहाँको विद्यार्थी सङ्ख्या करिब 100-150 थियो भने अहिले लगभग 700 हाराहारीमा पुगेको छ। तथापि त्यहाँ उच्च स्तरीय गुणस्तरीय शिक्षा प्रदान गरेको छ, भौतिक सुविधाहरू पनि कक्षा कोठाको त्यतिकै व्यवस्थापन छ र यातायातको लागि पनि हामीले मैले वार्डबाट नै लगानी गरेर 32 लाख बराबरको चाहिँ एउटा नयाँ बस खरिद गरेर त्यहाँको विद्यार्थीहरू ओसार पसार गरेर गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि हामीले विद्यालयको शिक्षकको टिम विद्यालय व्यवस्थापन समितिको टिम र जनप्रतिनिधि अग्रज खटेर यो चाहिँ हामीले यो कालिका नगरपालिकाको मात्रै नमुना नभइकन जिल्ला र राष्ट्रिय स्तरमा नै चिनाउनु पर्छ भनेर हामी एकदमै लागेको छ। अभिभावक र अभिभावकले पनि यो विद्यालयमा विद्यार्थी पठाएर जो राम्रो विद्यालय छनौट गरेर मेरो विद्यार्थीहरू राम्रो शिक्षा पाएको छ भन्ने महसुस गरेको छ। हामीले यो विद्यालय अहिले श्री राष्ट्रिय आधारभूत विद्यालय समीपुर कालिका नगरपालिकाको उत्कृष्ट विद्यालयको रूपमा रहेको छ। यद्यपि हामीलाई यहाँ धेरै चुनौतीहरू छ, कक्षा कोठाको अभाव रहेको छ, शिक्षक दरबन्दीको विद्यार्थी सङ्ख्याको अनुपातमा ज्यादै नै न्यून छ। हामीसँग अहिले जम्मा 7 प्रावि दरबन्दीको छौँ हामी, त्यस्तै गरेर 3 बाल यो सहयोगी शिक्षक हुनुहुन्छ र हामीसँग 1 मात्र विद्यालय सहयोगी शिक्षक हुनुहुन्छ र हामीलाई शिक्षकको पनि अभाव छ र कक्षा कोठाकै अभाव छ। अहिले हामीसँग कक्षा कोठाको अभाव हुनाको कारणले हामीले विद्यार्थीहरूलाई ठुलो सङ्ख्यामा एउटै कक्षामा 50 बढी विद्यार्थी राखेर हामीले पढाउनु परिराखेको छ। यहाँ चाहिँ जब 2067 सालको सालमा म स्कुलको भिजिट गर्दाखेरि यहाँ यो स्कुलको चाहिँ स्थिति नराम्रो देखेर र स्कुलको अध्यक्ष म गर्छु भनेर जम्मा 16 विद्यार्थी हुनुहुन्थ्यो यहाँ 1-5 र मैले मेरो बाबु ललित खड्कालाई सिद्धिविनायक बोर्डिङबाट निकालेर ल्याएर यहाँ 35 घर दैलो कार्यक्रम राखेँ, घर दैलो गरेँ। धेरै अभिभावकहरूलाई चाहिँ घर दैलो गर्दा अभिभावकहरूले भन्नुभयो यो त्यो स्कुलमा त हामी लाँदैनौँ बच्चा भन्नुभयो। मैले भने तपाईँहरूको यदि बच्चा बिग्रिएछ भने मेरो मुखमा थोकिदिनुहोस्, तपाईँको बच्चा बिग्रिनु कुन मेरो बच्चा बिग्रिनु कुन। मैले पनि मेरो बाबुलाई सिद्धिविनायक बोर्डिङबाट निकालेर यही स्कुलमा ल्याएको छु, ल्याउनुहोस् बच्चा भनेर मैले 35 बच्चा यहाँ बुटेर इङ्ग्लिस मिडियममा सुरु गरेँ। त्यसपछि फेरि 69 यो स्कुल मर्ज भनेर शिक्षा कार्यालयबाट पत्र आयो र केही साथीहरूलाई मैले यहाँबाट लिएर गएर मैले शिक्षा अधिकारीसँग एउटा प्रस्ताव राखेर म मर्ज नगरिदिनुहोस् स्कुललाई राम्रो बनाउँछु र भने उहाँले हाम्रो प्रस्तावलाई सुनिदिनु भयो। काम गर्नलाई मतलब फेरि पनि म के भन्न चाहन्छु भनेपछि यसै टेलिभिजनको मार्फत के नगरपालिकालाई यो भनौँ नेपाल सरकारलाई के भन्न चाहन्छु भनेपछि कसैले पनि कुनै चिज माग गर्छ भने त्यतिकै दिने होइन, अनुगमन गरेर दिन पऱ्यो। जस्तो अहिले हामीले समस्या भोगिरहेको छौँ हाम्रोमा 600 हारारीमा, अघि सरले भनिसक्नु भएको छ हेड सरले हाम्रो 600 हारारीमा यहाँ विद्यार्थी छन्, 26 यहाँ निजी स्रोतमा हामीले टिचर राखेका छौँ, तर नगरपालिकाले हेर्ने दृष्टिकोण राम्रो भएन। उहाँहरूले जहाँ मैले अरू विद्यालयको पनि विरोध गरेकै नछु, राम्रोलाई झन् राम्रो बनाउने नराम्रोलाई राम्रो बनाउने भन्ने मेरो लक्ष्य हो र कुनै शिक्षाको विरोध गरेको पनि होइन, केही पनि होइन। उहाँहरू मैले भन्नुपर्दाखेरि उहाँले अनुगमन गरेर आवश्यकता अनुसारको चाहिँ उहाँले गर्नुपर्ने हो, तर त्यो गर्नुभएको छैन। यस स्कुलको व्यवस्थापन समितिमा मैले काम गर्दै गर्दाखेरि यस कालिका एकका वडा नम्बर एकका वडाध्यक्ष लीलाबहादुर गुरुङज्यूले यस स्कुललाई
एउटा उन्नति र प्रगतिको बाटोमा लैजानको लागि उहाँले स्कुल बस 29 लाख रुपैयाँ हस्तान्तरण गर्नुभएको थियो। जस्तै अहिले हजुरको माध्यम जस्ता चाहिँ हामीले लगाएका छौँ, यो पनि उहाँकै मार्फत चाहिँ उहाँले चाहिँ वडाको बजेटबाट चाहिँ विभिन्न शीर्षकको बजेट काटेर यस स्कुललाई राम्रो बनाउनको लागि उहाँको विभिन्न लगभग 50 लाखको हारिमा हाम्रो चाहिँ के अरे लीलाबहादुर गुरुङ वडाध्यक्षले चाहिँ स्कुललाई सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ म हिँडेदेखि मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र आउने दिनहरूमा पनि उहाँका सामाजिक यात्रा यसै गरी नै अगाडि बढिरहनु भन्ने मैले आशा राख्दछु। एक नम्बर कालिका वडा, कालिकाका 11 वडाहरूमध्येमा यहाँ मैले सुनेअनुसार चाहिँ कालिकाको वार्ड नम्बर 1 अध्यक्ष चाहिँ यो उसमा चाहिँ विकास निर्माणमा चाहिँ अब्बलदर त गणिनु भन्दै चाहिँ हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि वा आफै नियमित खटेर आफै नै निगरानीमा पनि वडाका योजनाहरू चाहिँ हेर्ने भएको हुनाले चाहिँ उहाँहरू उहाँ अध्यक्ष चाहिँ सफलै हुनुहुन्छ यसमा। मेरो नाम सोफिया घतानी हो, म कक्षा 4 पढ्छु, म श्री राष्ट्रिय आधारभूत विद्यालय गडवामा पढ्छु अनि हामी टिफिन टाइममा यो पार्कमा आएर खेल्छौँ अनि एकदमै रमाइलो गर्छौँ। यहाँको प्रमुख बजार खोलेसिमल बजार र पदमपुर बजार हो। उडाको प्रशासन कार्यालयमा काम गर्ने कर्मचारीहरूको मिजासिलो व्यवहार, छिटो छरितो काम गर्ने वातावरणका कारण उडामा काम गर्न आउने सेवाग्राहीहरू पनि निकै खुसी देखिन्छन्। तरकारी खेती, केरा खेती, कृषि र पशुपालन यहाँका उडावासीको जीविकोपार्जन धान्ने माध्यम हो। यहाँ व्यावसायिक रूपमा पशुपालन गर्ने किसान प्रशस्त छन्। यहाँ 2 दुग्ध उत्पादक सहकारी संस्था छ। जोटपानी गरिबी निवारण कृषि सहकारी संस्थाद्वारा निर्मित ग्रामीण ताजा तरकारी तथा फलफूल सङ्कलन केन्द्र पनि यसै उडामा रहेको छ। ओडाभित्र हुने झैझगडा, जग्गा सम्बन्धी मुद्दा मामला एवं जुनसुकै विवाद भएमा ओडाको मेलमिलाप केन्द्रमा नै सकभर मिलाउने गरिएको छ। हामीले मेलमिलाप सम्बन्धी हामी 5 टिम छ। 5 टिम मध्येमा बहिनीहरू पनि पर्नुहुन्छ। 5 मध्येमा 3 राखेर हामीले मुद्दाको छिनोफानो गरेका छौँ र मुद्दा लगभग वर्षमा 22-25 कुनै वर्ष 26 भए नत्र 12-15-14 यस्ता प्रत्येक वर्षमा मुद्दा परिरहेका छन्। ती मुद्दालाई हामीले दुई पक्षलाई राखेर 3-3 उहाँहरूको 3-3 साँची राख्ने र उहाँहरूको बोल्ने मान्छे 3-3 राख्ने र उहाँहरूको पहिले हामीले एउटा के गर्थ्यौँ भने अब उहाँहरूलाई हामीले अनुशासन हाम्रो अब विधान अनुसारले अनुशासनमा पाले पालो बोल्ने र एउटो बोल्दा अर्को नबोल्ने त्यस्ता किसिमले वातावरण बनाउँथ्यौँ। त्यही किसिमले हामीले जग्गाका मुद्दा अथवा लेनदेनका मुद्दा झैझगडा भनाभनका मुद्दा र कुलो पानी अब साँझ सङ्घीय र साँझमा बुटुवा बिर्सेका यस्तै किसिमका मुद्दा आउँथे। अब हामीले हेर्न पाउने सम्बन्धका मुद्दा ती मुद्दालाई दुवै पक्षलाई राखेर हाम्रो त्यो मेलमिलापको समन्वय गराउने दुवै पक्षबाट वातावरण बनाउँथ्यौँ। ओडाभित्र 2 मात्र सरकारी विद्यालय चितवन जिल्लाकै नमुना विद्यालय, आधारभूत विद्यालय समीपुर र गडुवा आधारभूत विद्यालय रहेको छ। उच्च शिक्षाका लागि छिमेकी उडा नम्बर 4 रहेको शहीद स्मृति बहुमुखी क्याम्पसको शाखा र उडा नम्बर 7 रहेको पृथ्वी उच्च माध्यमिक विद्यालय पुग्नुपर्छ। ओडावासीको आय स्तर वृद्धिका लागि ओडा कार्यालयले तरकारी खेती गर्ने किसानका लागि 6 तालिम, मिनी लिटर, प्लास्टिक मल्चिङ, ड्याङ बनाउने मेसिन, स्प्रे ट्याङ्की, सिँचाइका लागि 16 डिप बोरिङ तथा खोर सुधार, गोठ सुधार, च्याप कटर, केरामा अनुदान जस्ता थुप्रै कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रमले ओडावासी प्रमुख आमदानीको स्रोतमा रहेको कृषि, तरकारी खेती, केरा खेती र पशुपालन व्यवसायमा थप प्रोत्साहन पुगेको छ। 59 आएको 61 मैले यहाँ पानी थिएन, यहाँ कहीँ पनि पानी थिएन अनि जिराउनमा गएर 5 मैले तरकारी खेती गरेँ त्यहाँ अनि त्यहाँबाट चाहिँ यहाँ पानी चाहिँ यतातिर जताततै अब बोरिङ गाड्न थाल्यो त्यहाँदेखि म माथि सरेको। पहिले उहाँ मैले 1 सुरु गरेको थियो जिराउनमा, अहिले यहाँ पहिले यहाँ पनि 1.5 सुरु गरेँ, अहिले त्यही 4.25 जति लगभग गरेको छु भनौँ। अब भाउहरू राम्रोसँग पऱ्यो भने 40-45 लाखसम्म मैले बेच्नु पर्ने हो, फेल हुन्छ अलिअलि, अब त्यही हो। रोजगार काम गर्ने मान्छे त त्यही हो, दैनिक 6-7 छ
अनि बेला बेलामा मान्छे थप्नु पर्ने हुन्छ। ओडाले दिएको अनुदानको बारेमा त्यही भने मैले ट्र्याक्टर ड्याङ्गर र मिसिन पाएको छु, मल्चिङ पायो, तराजु पायो, बिरुवा राख्ने क्रेटहरू, सेतो प्लास्टिक, यो गुम्बज बनाउने सेतो प्लास्टिकहरू, दबाई छर्ने स्प्रेहरू यस्तो पाएको छु। किसानको आय आर्जनका लागि अनुदानमा धानको बिउ वितरण तथा सिंचाईका लागि डिप बोरिङ समेत निर्माण गरिएको छ। महिला सशक्तिकरणमा ध्यान दिएको ओडा कार्यालयले सुरुवातमा महिलाहरूको लागि नेतृत्व विकास र आय आर्जन सम्बन्धी कार्यक्रम गरिरहेको छ। हामी निर्वाचित भएर आइसकेपछि कडाई सम्बन्धी तालिमहरू दियो महिला दिदीबहिनीहरूलाई। दोस्रो वर्ष हामीले सशक्तिकरण सम्बन्धी तालिमहरू दियो। तेस्रो वर्ष हामीले उद्घोषक तालिमहरू दियो। स्वास्थ्य कालिका स्वास्थ्य हस्पिटलबाट घर घरमा गएर ज्येष्ठ नागरिकहरूलाई उपचारहरू गरियो। अब हामी अब हाम्रो यो जनजाति भनौँ अब हाम्रो के अरे गुठी घर बनाइयो एउटा। हामीले चाहिँ अब यो निर्वाचित भएर आइसकेपछि अब स्वास्थ्य परीक्षण यो 80 वर्षभन्दा माथिकोलाई अनि स्वास्थ्य परीक्षण गऱ्यौँ। बालबच्चाहरूलाई चाहिँ हामी स्वयंसेवीकालाई साथ गरेर भिटामिन खुवाउने सुत्केरीहरूलाई अनि यो उद्घोषक तालिम गरे हामीले बोल्न नसकेर आफ्नो नाम धरी अगाडि गएर भन्न सक्ने थिएनौँ। निर्वाचित भएर आएपछि अब यसै गरेर बल्ल नाम त हामीले बल्ल बल्ल भन्यो भनेपछि हामीले मैले चाहिँ स्वयंसेवक भएर आएर नि काम गरेको थियो 20 वर्ष जति। त्यसैले यो स्वास्थ्यमा हामीले बढी समस्या महिलाहरूको लागि भनेर चाहिँ हामीले पाठ्यघर सम्बन्धीको स्वास्थ्य परीक्षण नै राख्यो। कालिका एक नगरपालिका हामी जनप्रतिनिधि भएर आइसकेपछि दलितबाट हामीले भनौँ विभिन्न किसिमबाट बाख्रा पालनहरू यताउति सबै गरियो। पहिला घनले ठोकिन्थ्यो आरन भने अहिले मिसिन बाँडियो। बाख्रा पालनहरू यताउति चप्पल बनाउने अनि हेरूदेखि लिएर विभिन्न किसिमको सबै हामीले गऱ्यौँ। यस वडाले आफ्नो कार्यकालमा वडाभित्रका विपन्न व्यक्तिहरूलाई आवास निर्माणमा पनि सहयोग गरेको छ। एकजना अति विपन्न ज्येष्ठ नागरिकलाई घर निर्माण गरी प्रदान गरेको छ। 162 जना ज्येष्ठ नागरिकलाई न्यानो कपडा ब्ल्याङ्केट वितरण गरी वडाले सहयोग गरेको छ। कोभिडको कारण आर्थिक स्थिति कमजोर भई खाद्यान्न अभाव भएका करिब 500 परिवारलाई राहत स्वरूप खाद्यान्न सामग्री वितरण गरेको थियो भने सुत्केरी महिला र भिन्न क्षमता भएका 40 जनालाई खाद्यान्न सामग्री वितरण गरेको थियो। अन्तिममा यो आवास टेलिभिजनले यहाँ आएर हाम्रा वार्डभित्र आएर कुना कुनामा आएर पनि हाम्रो वार्डमा भए गरेका गतिविधिहरू तपाईँहरूले स्रोतविद कहाँ पुर्याइदिनु भएकोमा सर्वप्रथम विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यो यस्ता टेलिभिजन सञ्चारकर्मीहरू आएर नागरिक र जनप्रतिनिधि स्थानीय सरकार र जनप्रतिनिधिहरू सङ्घ संस्थाको अगुवाहरू आएर चाहिँ कार्यालयमा आएर समय समयमा अन्तर्क्रिया गरिदियो भने जनप्रतिनिधिले भए गरेका कामहरू र जनताले के चाहेको थियो जनप्रतिनिधिले के गर्दैछ भन्ने कुराहरू अन्तर्क्रिया गरिदियो भने अझ यहाँ जनप्रतिनिधिले गरेको कमी कमजोरी औँलाउने कुराहरू चाहिँ यस्तो मिडिया मार्फत चाहिँ भोलि गएर सामान्य कुरालाई नै ठुलो हुन सक्दैन। त्यस पश्चात चाहिँ हाम्रा नागरिकहरूले पनि हामीले गल्ती गर्नु हुँदैन अनि जनप्रतिनिधि गल्ती गर्नु हुँदैन र जनप्रतिनिधि यो मुलुकमा सरकार छ है र सरकारलाई सरकारले चाहिँ नितान्त फेस टु फेस डोर टु डोर चाहिँ घर घरमा पुगेर चाहिँ सेवा प्रदान गर्नु पाए हुन्थ्यो। हामीले अब सामाजिक सुरक्षा भत्ताहरू पहिला ब्याङ्कमा जानु पर्थ्यो अहिले वार्डमा वितरण गरेको छ। अहिले हामीले चाहिँ प्रत्येकको घर घरमा लगेर बाँड्नु पाइदियो भने र कति वृद्ध छन् कति अपाङ्गहरू छन् कति अशक्तहरू छन् यिनीहरूलाई पनि गएर चाहिँ व्यक्तिको हातमा राखिदिनु पायो भने अझ स्थानीय सरकार चाहिँ सरकार छ भन्ने नागरिकले महसुस गर्छ भन्ने मैले सोच गरेको छु। अन्त्यमा सबै सबैलाई यो टेलिभिजन मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।